धन्यवाद। आज चाहे लोकसभा को धेरै महत्वपूर्ण भिडियो लिएर आएको छु, जुन चाहिँ समसामयिक भिडियोबाट लिएर आएको छु, जुन गोरखापत्रमा प्रकाशित भइसकेको रहेछ। यसबाट चाहिँ लोकसभामा कयौँ पटक प्रश्न सोधिसकेको र आगामी दिनमा पनि सोध्ने मैले विश्वास लिएर यो भिडियो बनाएको छु। यो भिडियो मन पर्यो भने च्यानललाई लाइक र गरिदिनु होला। म भिडियोलाई सुरु गर्दैछु, सुरुदेखि अन्तसम्म हेर्नुहोला। धन्यवाद। आज चाहिँ लोकसभाको लागि धेरै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियो मन पर्यो भने च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। म भिडियोलाई सुरु गर्दैछु। अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस स्टार युनिभर्स 2023 को विजेताको हुँ, सृष्टि महर्जन हुँ। दुई नम्बरमा अनलाइन डाटा सङ्कलन तथा भिजुअलाइजेसन प्लेटफर्म स्टाटिस्टका तथ्याङ्क अनुसार विश्व सर्वाधिक प्रयोगकर्ता रहेको सामाजिक सञ्जाल कुन हो? फेसबुक रहेको छ। फेसबुकका मानिस सक्रिय प्रयोगकर्ता 2.96 अर्ब रहेको छ। युट्युबमा 2.51 अर्ब रहेको छ। व्हाट्सएप प्रयोगकर्ता 2 अर्ब रहेको छ र इन्स्टाग्राम 2 अर्ब रहेको छ र बिच्याट भनेको 1.31 अर्ब रहेको छ र टिकटकमा 1.55 अर्ब रहेको छ। त्यस्तै 14 स्थानको ट्विटरका प्रयोगकर्ता 55 करोड रहेको छ, 55 करोड 60 लाख रहेको छ। त्यस्तै चाहिँ 3 नम्बरको रहेको छ, जुन चाहिँ 3 नम्बरमा मधुश्रावणी व्रत कथा कतिवटा कथाहरू रहेका हुन्छ? 13 वटा रहेका हुन्छ। त्यस्तै चाहिँ अब 4 नम्बरको लागि कुरा गर्नु भने 4 नम्बरमा वार एन्ड पिस उपन्यासका लेखक कुन हुन्? यसको लेखक चाहिँ लियो टोल्स्टोय हुन्। त्यस्तै चाहिँ अब 5 नम्बरमा रहेको छ, माइक्रोसफ्ट कम्पनीले कम्प्युटरका लागि पहिलो विन्डोज अपरेटिङ सिस्टम कहिले प्रयोगमा ल्याएको थियो? सन् 1985 नोभेम्बर 10 ल्याएको थियो। त्यसपछि चाहिँ अब हाम्रो अर्कोमा चाहिँ कुरा गर्नु हो भने यो 6 नम्बरको प्रश्न रहेको छ, धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसमा चाहिँ हाम्रो वन क्षेत्र नभएका स्थानीय तहहरूको सङ्ख्या कति रहेको छ? वन क्षेत्र नरहेको जम्मा 106 वटा स्थानीय तहमा वन क्षेत्र रहेको छैन र यो चाहिँ मध्य प्रदेशका 84 र कोशी प्रदेशका 13 र लुम्बिनी प्रदेशका 9 स्थानीय तहमा वन क्षेत्र छैन र नेपालको कुल वन क्षेत्र मध्ये सबभन्दा बढी वन क्षेत्र पर्ने प्रदेश कोशी प्रदेश हुन्, जसमा 18.8% रहेको छ भने सबभन्दा कम वन क्षेत्र रहेको यो मध्य प्रदेश हो, यसमा 3.9% रहेको छ र प्रदेशको कुल भूभागको तुलनामा सबभन्दा बढी वन क्षेत्र रहेको प्रदेश बागमती प्रदेश हुन् भने सबभन्दा कम वन क्षेत्र रहेको मध्य प्रदेश रहेको छ। त्यस्तै चाहिँ अब 7 नम्बरमा रहेको छ, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 2079 सम्मानित हुने श्रेष्ठहरू को हुन् र यसको चाहिँ श्रेष्ठहरू रहेको छ, काव्य विधातर्फ हाडियु सुब्बा, थम सुभाङ र नाटक विधातर्फ युवराज धिम्रे रहेको छ। त्यस्तै चाहिँ अब 8 नम्बरमा बढीको विश्वव्यापी जोखिमको श्रृङ्खलामा नेपाल कतौँ नम्बरमा पर्दछ? यो बाढीको जोखिमले नेपाल चाहिँ 30 स्थानमा रहेको छ र 9 नम्बर प्रश्नमा रहेको छ कि चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ? 1984 चाहिँ विश्व सम्पदा सूचीमा समावेश गरेको छ। अब त्यसपछि अर्को 10 नम्बरको प्रश्न रहेको छ कि जुन चाहिँ
चिया बगान का श्रमिकलाई बस्नको लागि साहुले बनाइदिने घरलाई के भनिन्छ? धुरा भन्छ, धुरा। त्यसपछि चाहिँ 11 नम्बरको प्रश्न रहेको छ, जुन चाहिँ रहेको छ, मध्य पहाडी राजमार्गको कुल लम्बाइ कति रहेको छ? 1879 किलोमिटर रहेको छ। त्यस्तै चाहिँ अब 12 नम्बरमा सेतो कोट पुस्तकका लेखक कोन हुन्? डाक्टर भोला रिजाल हुन्। त्यस्तै चाहिँ 13 नम्बरमा नेपालको कुल भूभागको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रको रूपमा रहेको छ? जुन चाहिँ नेपालको टोटल भूभागको चाहिँ 23.4 रहेको छ। त्यसपछि चाहिँ अब हाम्रो यो 14 नम्बरमा रहेको छ कि हाल सञ्चालनमा रहेको सार्वजनिक संस्थानहरू कतिवटा रहेको छ? जुन चाहिँ रहेको छ 42 रहेको छ। त्यस्तै चाहिँ अब 15 नम्बरमा रहेको छ, नेपालमा कुन परियोजनाका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्ने सकिने संवैधानिक व्यवस्था रहेको छ? सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको चाहिँ कायम राखिएको छ। त्यसपछि चाहिँ 15 नम्बरपछि 16 नम्बरमा रहेको छ, 16 नम्बरको भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओक्टेको छ? 8.5% ओक्टेको रहेको छ। त्यस्तै चाहिँ अब 17 नम्बरमा रहेको छ, नेपालको पहिलो पूर्ण संस्थागत प्रस्तुति सेवायुक्त नगरपालिका कुन हो? सुनबाल नगरपालिका रहेको छ, सुनबाल नगरपालिका रहेको छ। 18 नम्बरमा रहेको छ कि बहुआयामिक गरिबीमा रहेको ग्रामीण क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 28% रहेको छ। 19 नम्बरमा सरकारी अवधारणा कुन देशबाट आएको हो? स्कटल्यान्डबाट आएको हो। त्यस्तै चाहिँ 20 नम्बरमा रहेको छ कि विद्युत तथा ऊर्जा सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? पर्फिङ, काठमाडौँमा रहेको छ। त्यस्तै 21 नम्बरमा राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बालबालिकाको लागि कति प्रकारको रोगका विरुद्ध खोप उपलब्ध गराइएको छ? 13 प्रकारको गराइएको छ। त्यस्तै चाहिँ अब 22 नम्बरमा तरिणी प्रसाद कोइराला स्मृति सञ्चार ग्राम कुन ठाउँमा रहेको छ? विराटनगर मुरङमा रहेको छ। 23 नम्बरमा नेपालको संविधान अनुसार राज्यको आर्थिक उद्देश्य के हो? समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास। त्यस्तै चाहिँ अब हाम्रो 24 नम्बरमा रहेको छ, तपाईँहरूको लागि यो प्रश्न रहेको छ 24 नम्बरमा, श्रम शक्ति सर्वेक्षण 2021 अनुसार नेपालमा कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या कति प्रतिशत रहेको छ? तपाईँले कमेन्टमा लेख्नुहोला। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।